यो बेलगामी देवरी पुनर्वास तीनवटा पालिका भारतको सिमानासित जोडिएको छ, सिमाना खुला छ। आज यो क्षेत्रको मात्रै समस्या होइन, प्रहरीको रिपोर्ट तथ्याङ्कले पनि देखाएको छ र यहाँबाट यो लागू असर ओसार पसार यो देशको सबै राजधानीदेखि लिएर कैलरी कञ्चनपुर सबै क्षेत्रमा जाने यो एउटा नागाका हिसाबले वर्णित भएको छ। यो क्षेत्रमा भारत क्षेत्रको सिमानामा कन्ट्रोल गर्नका लागि अहिले शस्त्र प्रहरीको एउटा गुल्मा डिएसपी साहब बस्नुहुन्छ, 11 बिओपी छन्, शस्त्रका हाम्रो 3 नेपाल प्रहरीका इलाका प्रहरी कार्यालय छन् बोर्डरमा, र चौकीहरू पनि त्यत्तिकै छन्। तर प्रहरीलाई सुरक्षा निकायका पोस्टहरूमा साधन स्रोत र उहाँहरूको लागि बस्न भनेको पनि विशेष गरेर यस्तो ठाउँमा राज्यले प्रदेश होस् चाहे त्यो सङ्घ होस् र आजका नेपाल प्रहरीका प्रदेशका डिआइजी शस्त्रका डिआइजी साथ यही हुनुहुन्छ र तपाईँहरूले पनि यो क्षेत्रमा विशेष गरेर ध्यान दिनुपर्ने मैले देखेको छु। हामीले धेरै वर्षदेखि बेलहरीमा शस्त्रको पुलमा नेपाल प्रहरीको बेलहरी थानामा डिएसपी समेतको दरबन्दी मागेका थियौँ। यसैसितको टिकापुर र राजमार्गको साइडमा बरु डिएसपी दरबन्दी कायम भए र बेलहरीमा अहिलेसम्म पनि भएको छैन, हामीले ध्यान दिनुपर्ने। र स्कुलहरूमा विद्यार्थी भाइ बहिनीहरू लाई पनि शिक्षक मित्रहरूले र अभिभावकले पनि हाम्रा छोराछोरी स्कुल जान्छन्, कति बजे क्लास लाग्छ, कति समयमा हामीले स्कुल पठाउने र स्कुलको फिर्ता भइसकेपछि घरमा समयमा आउँछ कि आउँदैन, आइसकेपछि पनि घरमा छ कि घरभन्दा बाहिर गयो भनेर हामीले त्यसमा पनि ध्यान दिनुपर्छ। र यी धेरै थुप्रै कुराहरू गार्जियन र विद्यालयबाटै यो सुधार र त्यसपछि प्रहरी हामी सबै मिलेर यदि अपराधलाई नियन्त्रण गर्न सक्छौँ, स्थानीय प्रहरीलाई मात्रै अपराध नियन्त्रण गर्न सक्छन्, अपराधीलाई मात्र हामीले लुकाउन खोज्यौँ र हामीले प्रहरीलाई सूचना दिएनौँ भनेपछि अपराध झन्झन बढ्दै जान्छ। त्यसैका लागि म प्रदेशका आन्तरिक मामला मन्त्रीज्यू र सामाजिक विकास मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, आज हाम्रो प्रदेशका सभामुख पनि आजका सभाका प्रमुख अतिथि हुनुहुन्छ। यो क्षेत्रमा हाम्रो सुधार केन्द्र हुन जरुरी छ। प्रदेशले यस्तो ठाउँमा यो यति 85-90 किलोमिटर खुला बोर्डरमा सबभन्दा मैले भनिसकेँ यो खाली कैलाली कञ्चनपुरको मात्र होइन काठमाडौँका पनि केटाहरू यो ठाउँबाट लागु औषध लगेर बाटोमा मात्र पक्रिएको अवसर छ। त्यसैका लागि यो क्षेत्रमा सुधार केन्द्रका लागि ठुलो हामी धनगढी बनाउँ, प्रदेशको राजधानी हो धनगढीमा बनाउँ नजिकमा, तर हामीले यो क्षेत्रमा आज कति डिप्रेसनमा कति लागु औषधबाट पीडित छन् घर घरमा र धनगढी सुधार केन्द्रमा छन्, नेपालगञ्जमा काठमाडौँमा मैले जानेको पनि करिब 30-35 केटाहरू अहिले पनि लागु औषधबाट डिप्रेसनमा गएर घरका गार्जियनहरूले 15,000, 20,000, 25,000 महिनाको तिरेर ठाउँ ठाउँमा सुधार केन्द्रमा राखेको छ। त्यसैका लागि सरकारले मात्र यस्तो ठाउँमा जिम्मेवारी साथ र यसमा यो क्षेत्रमा 1 क्षेत्र बेलजानी बेलौरीदेखि लिएर पुनर्वास
यो सन्दर्भमा एउटा सुधार केन्द्र मैले यो क्षेत्रका लागि माग गरेँ। अर्को धेरै मलाई जब भन्ने पक्षमा थिएन, म सदनमा पनि बोलेन र मैले बोल्नुपर्ने बाध्यता छ। मभन्दा पहिले एकजना मान्य प्रदेशका मान्य नेतृत्वले बोल्नुभयो र यो झारी बैठकमा भन्सार आउँदै थियो, झारी खारियो भनेर पक्षले बोल्ने शब्द नै के हो, त्यसका लागि म उहाँलाई धन्यवाद दिन्छु। संघीय मान्यजीले केन्द्रमा सदनमा बोल्नुभयो, तारा लामाजीले उहाँलाई पनि धन्यवाद छ। तर यहाँ मुद्दा कसले हाल्यो, मुद्दा कसले हाल्यो, सङ्घका राजनीति दलका र स्थानीय सरकारमा शङ्का गरेर उहाँहरूले त्यो कुराहरू भन्नुहुन्छ। भन्सारको झाडी फाँड्दाखेरि 33 फिट 33 पटान द्वारा कहाँबाट आयो, 119 फिट लगनी कहाँबाट आयो, त्यहाँ एउटा अनारको 500 अनारका बोट थिए, अमरोधका बिरुवा बोटहरू थिए र कार्तिकका फलेका ती बगैँचा थिए र भन्सारके झाडीले रोप्छ। फेरि भन्सार अहिले कैलाली माथलमा छ, कैलालीको माथलमा भएको हुनाले कुनै नगर भन्सारले यो हाम्रो मतलब छ देवाउरी छोटी भन्सारमा 3 बिघा 9 कट्टामा भएको त्यो बगैँचा कसले काट्यो, छानबिन गर्ने कारवाही गरिदिने भनेर कैलाली 3 नगरको भन्सारको चिफले कञ्चनपुरको वन कार्यालयमा मुद्दा हालेको छ। तपाईँहरू भन्नुहोस् कैलालीको 3 नगर भन्सारको चिफलाई किन मुद्दा हाल्यौ भनेर तपाईँहरू उहाँलाई सुन्नुहोस्। उहाँले प्रश्न मनस्थ गर्छ, यहाँ कसै राजनीतिको दलको कसै साथीहरूले पनि मुद्दा हालेको छैन, हामीले उठाएका छैनौँ। यस्तै हो भने अब हामी प्रदेश स्तरीय संसदीय छानबिन समिति गर्छौँ र 500 बिरुवा फलफुलको बगैँचाको बिगो कति हुन्छ त्यो बिगो कायम गरेर हामी गल्ती गर्नेलाई कारवाहीको मलाई छ, नेपालको मलाई छ, बनाइ कानुन अनुसार पटखरामा मलाई खडा गर्नुपर्ने स्थिति नहोस्। यदि यस्तै गरेर गयो भने कम्तीमा 50-60 लाखभन्दा तल बिगो मलाई त कायम हुँदैन मित्र साथीहरू। यही क्षेत्रको मानिनेले हामी निर्वाचन क्षेत्रको मानिनेले बोल्दाखेरि एकचोटि वनलाई सत्ता हुन्छ, एकचोटि कैलाली भन्सारको चिजलाई सत्ता हुन्छ, एकचोटि यही 2 किलोमिटरमा छोटी भन्सार छ त्यहाँ गएर हेर्दा हुन्छ झाडी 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 खसी त्यहाँ 119 फिट चार कहाँबाट आयो, 33 पटानद्वारा कहाँबाट आयो र हामी राजनीति गर्दैनौँ। पक्षका मित्रहरू र सत्य तथ्य कुरामा जानुहोस्, यसलाई राजनीति मुद्दा नबनाउनुहोस् र अनि म यतिकै भन्न चाहन्छु आदरणीय साथीहरू र यो क्षेत्रमा हामीले विकासका लागि सबै मिलेर हामीले अगाडि बढ्नुपर्छ र यो लागु औषधका लागि पनि स्थानीय सरकार र हाम्रो इलाका प्रहरी कार्यालयले जुन अहिले यो अभियान चालेको छ र यो कार्यक्रम बेलडाँडी पुनर्वास नगरपालिकामा पनि यसपछि गर्ने र प्रत्येक मलाई छ भाना भाइ बहिनीहरूलाई विद्यालयमा पनि जो प्रहरीले यो क्षेत्रमा हामीले देखाएका छौँ स्कुल स्कुलमा गएर क्लास लिने र जिल्लाको जिल्ला प्रहरी कार्यालय पनि एसपी साहबले पनि यहाँको शान्ति मादीमा लगायत थुप्रै यहाँका हाई स्कुलहरूमा क्लास लिने लागु औषधि सम्बन्धी दिइराख्नु भएको छ। यसका लागि नेपाल प्रहरी र बोर्डरमा रात दिन खटिएर लागिराख्नुभएका सशस्त्र प्रहरीका मित्रहरूलाई र पत्रकार मित्रहरूलाई सबैलाई नमस्कार, यहाँ धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।